माँ नहीं राज्य हूँ, राज्य नहीं माँ हूँ भन्ने फ्रान्सका राजा को हुन्? यसको सही एन्सर रहेको छ लुई 14औं। मिस्रको सभ्यता कुन नदीको किनारमा विकसित भएको थियो? यसको सही एन्सर रहेको छ नाइल नदी। अमेरिका र बेलायतको युद्ध कहिले सुरु भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1705 अप्रिल 19। ब्रिटिस संसदबाट पाकिस्तान र भारत छुट्टा छुट्टै देश भनेर कहिले घोषणा गरिएको थियो? यसको सही एन्सर रहेको छ 1947 जुलाई 16। प्रथम विश्व युद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही एन्सर रहेको छ चन्द्र शमशेर। औद्योगिक क्रान्ति भन्दा अघि मानिसहरूले कुन पेशामा आबद्ध थिए? यसको सही एन्सर रहेको छ कृषि। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा जोनको मृत्यु कहिले भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1216 अक्टोबर 18। अंग्रेज सरकारले भारतमा नुन ऐन कहिले जारी गरेको थियो? यसको सही एन्सर रहेको छ सन् 1930। सन् 1889 अप्रिल 20, सन् 1945 अप्रिल 30। हिटलरको चर्चित आत्मकथा को नाम के हो? यसको सही एन्सर रहेको छ मेरो सङ्घर्ष। विश्वको पहिलो लिखित संविधान कुन देशको हो? यसको सही एन्सर रहेको छ अमेरिका। रुसमा जार शासनको अन्त्य कहिले भयो? यसको सही एन्सर रहेको छ सन् 1917 मार्च 15। नेपोलियनका पिता को थिए? यसको सही एन्सर रहेको छ कार्ल बोनापार्ट। एडोल्फ हिटलरको जन्म कहिले भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1889 अप्रिल 20। फ्रान्सको राज्य क्रान्तिको बेला फ्रान्सका राजा लुई 16औं लाई फ्रान्सका जनताले कहिले मृत्युदण्ड दिए? यसको सही एन्सर रहेको छ सन् 1793 जनवरी 21। अमेरिकी स्वतन्त्रताको सङ्ग्राम कहिले भएको थियो? यसको सही एन्सर रहेको छ 1775 कि 1783 सम्म। टाई लगाउने चलनको सुरुवात कुन देशबाट भएको हो? यसको सही एन्सर रहेको छ फ्रान्स। प्रथम विश्व युद्ध कहिले सुरु भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1914 जुलाई 28। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को थिए? यसको सही एन्सर रहेको छ राजा जोन। भारतका राष्ट्रपिता महात्मा गान्धीको जन्म कहिले भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1869। मिस्रको सभ्यता कहिले सुरु भएको मानिन्छ? यसको सही एन्सर रहेको छ ईसा पूर्व 3400। म्याग्ना कार्टा कुन भाषामा लेखिएको थियो? यसको सही एन्सर रहेको छ ल्याटिन। फ्रान्सको राजाको दरबारलाई के भनी चिनिन्थ्यो? यसको सही एन्सर रहेको छ भर्सेलिज राजदरबार। भारतीय महाद्वीपमा विकसित भएको बौद्धिक सभ्यतालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ आर्य सभ्यता। ऐतिहासिक कानुनी दस्तावेज म्याग्ना कार्टामा कतिवटा धाराहरू रहेका थिए? यसको सही एन्सर रहेको छ 63 वटा। म्याग्ना कार्टाको परिणाम स्वरूप प्रचलनमा आएको रिट कुन हो? यसको सही एन्सर रहेको छ बन्दी प्रत्याक्षीकरण। औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको हो? यसको सही एन्सर रहेको छ बेलायत। वाटरलू युद्ध कहिले र कहाँ भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1814 मे 16। फ्रान्सको संसदको नाम के हो? यसको सही एन्सर रहेको छ स्टेटस जनरल। अमेरिकाका प्रथम राष्ट्रपति को बनेको थिए? यसको सही एन्सर रहेको छ जर्ज वाशिङटन। प्राग ऐतिहासिक युगलाई अर्को के नामले चिनिन्थ्यो? यसको सही एन्सर रहेको छ हिमयुग। अमेरिकी स्वतन्त्रताको घोषणाको मान्यता दिने पहिलो राष्ट्र कुन हो? यसको सही एन्सर रहेको छ फ्रान्स। सिन्धु घाटीको सभ्यताको बारेमा खोज गर्ने पहिलो इतिहासवादी को हुन्? यसको सही एन्सर रहेको छ पेट्राक। प्रथम विश्व युद्ध कति दिन चलेको थियो? यसको सही एन्सर रहेको छ 1461 दिन। भारत ब्रिटिसबाट स्वतन्त्र कहिले भएको थियो? यसको सही एन्सर रहेको छ 1947 अगस्त 14। फ्रान्सको राज्य क्रान्तिको बेला फ्रान्सका राजा को थिए? यसको सही एन्सर रहेको छ लुई 16औं। वर्षमा 364 दिन हुन्छ भन्ने मान्यता राखेर क्यालेन्डरमा निकाल्ने प्रचलन कुन सभ्यताबाट सुरु भएको हो? यसको सही एन्सर रहेको छ रोम सभ्यता। विश्वको सबैभन्दा पुरानो सभ्यता कसलाई मानिन्छ? यसको सही एन्सर रहेको छ मिस्रको सभ्यता। नेपोलियन फ्रान्सका सम्राट कहिले बनेका थिए? यसको सही एन्सर रहेको छ सन् 1804। अमेरिकाका प्रथम राष्ट्रपति को हुन्? यसको सही एन्सर रहेको छ जर्ज वाशिङटन। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने हामीले लोकसेवामा सोध्न सक्ने जनरल नलेजका प्रश्नहरूको भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ। धन्यवाद। डट पेनको आविष्कार कसले गरेका हुन्? यसको सही एन्सर रहेको छ जोन जे लाउड।
नेपाल टेलिकमले कहिलेदेखि प्रिपेड मोबाइल सेवा प्रारम्भ गरेको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2064 असार 23। चियामा कुन विषालु क्षारीय तत्व हुन्छ? यसको सही एन्सर रहेको छ टेनिस। खुट्टामा जिब्रो हुने जीव कुन हो? यसको सही एन्सर रहेको छ पुतली। मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम कुन हो? यसको सही एन्सर रहेको छ आँखा झिम्काउनु। जिब्रोको भित्री भागले कुन स्वाद थाहा पाउँछ? यसको सही एन्सर रहेको छ तितो। हवाई जहाज उड्दा प्रयोग गर्ने ग्यास कुन हो? यसको सही एन्सर रहेको छ हेलियम। भारतीय संसद परिषदमा कुन नेपालीको शालिक रहेको छ? यसको सही एन्सर रहेको छ दुर्गा मल्ल। जटापोखरी ताल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ सिन्धुपाल्चोक। लालबकैया नदीको किनारमा रहेको जिल्ला सदरमुकाम कुन हो? यसको सही एन्सर रहेको छ कलैया, जुन कि बारामा रहेको छ। नेपालको सबैभन्दा होचो भाग कुन हो? यसको सही एन्सर रहेको छ मुसहरनिया, जुन कि 49 मिटर धनुषामा रहेको छ। इतिहासका पिता भनी कसलाई भनिन्छ? यसको सही एन्सर रहेको छ हेरोडोटस। संसारकै सबैभन्दा बढी सर्ने रोग कुन हो? यसको सही एन्सर रहेको छ रुघा। भुटानको राष्ट्रिय एयरलाइन्सको नाम के हो? यसको सही एन्सर रहेको छ डुक एयर। याहूका संस्थापक को हुन्? यसको सही एन्सर रहेको छ डेभिड फिलो र जेरी याङ। सन् 2012 को युरो कप फुटबलको उपाधि कुन देशले जित्यो? यसको सही एन्सर रहेको छ स्पेन। असंलग्न राष्ट्रको 17 सम्मेलन कुन राष्ट्रमा सन् 2014 मा आयोजना भयो? यसको सही एन्सर रहेको छ भेनेजुएलामा। अस्ट्रेलियामा निर्वाचनमा मत नखसालेमा कति जरिवाना तिर्नुपर्छ? यसको सही एन्सर रहेको छ $4। सन् 2012 मा लन्डन ओलम्पिकमा नेपाली टोलीको नेतृत्व गर्दै मार्च 5 मा नेपालको झण्डा कुन खेलाडीले बोकेका थिए? यसको सही एन्सर रहेको छ प्रसिद्ध जङ्ग राणा। विचित्र नामको गुफा कुन जिल्लामा अवस्थित छ? यसको सही एन्सर रहेको छ गुल्मी। नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार को हुन्? यसको सही एन्सर रहेको छ गोपाल प्रसाद रिमाल। विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक कुन हो? यसको सही एन्सर रहेको छ जापान। भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? यसको सही एन्सर रहेको छ मूल सर्वास्ती विनय। लेबनानी भाषामा हिजबुल्लाह भनेको के हो? यसको सही एन्सर रहेको छ ईश्वरको पार्टी। अन्तर्राष्ट्रिय हात्ती पोलो खेल नियमित रूपमा कुन देशमा हुने गर्दछ? यसको सही एन्सर रहेको छ नेपालको चितवनमा। संसारकै सबैभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी कुन हो? यसको सही एन्सर रहेको छ माइक्रोसफ्ट कर्पोरेसन। सूर्यग्रहण र चन्द्रग्रहण कुन कुन किनारामा लाग्न सुरु गर्दछ? यसको सही एन्सर रहेको छ सूर्यग्रहण पश्चिमबाट र चन्द्रग्रहण पूर्वबाट। लोटस 123 केसँग सम्बन्धित छ? यसको सही एन्सर रहेको छ कम्प्युटर। अल्बर्ट आइन्स्टाइनलाई कुन देशको राष्ट्रपति हुन आग्रह गरिएको थियो? यसको सही एन्सर रहेको छ इजरायल। प्राण विकासका सिद्धान्तलाई सबैभन्दा पहिले प्रमाणिक रूपमा कसले व्याख्या गरेका मानिन्छन्? यसको सही एन्सर रहेको छ चार्ल्स डार्विन। अन्तर्राष्ट्रिय स्तरको ग्लोबल 500 पुरस्कार पाउने प्रथम नेपाली को हुन्? यसको सही एन्सर रहेको छ कृष्ण कुमार पाण्डे। पृथ्वीको गतिभन्दा परमाणु घडी कति समयले चलाक रहेको छ? यसको सही एन्सर रहेको छ 0.9 सेकेन्ड। कमल फूलको आकार भएको नाटक देखाउन अपेरा घर कुन देशको कुन सहरमा छ? यसको सही एन्सर रहेको छ अस्ट्रेलियाको सिडनी। क्याल्कुलेटरका आविष्कार कसले गरेका हुन्? यसको सही एन्सर रहेको छ पास्कल। घरमा हुने सामान्य कुराकानीमा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भयो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2063 माघ 1। संयुक्त राष्ट्र सङ्घको महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन्? यसको सही एन्सर रहेको छ विजयलक्ष्मी पण्डित, जुन कि भारतका हुनुहुन्छ। पाकिस्तानको केन्द्रीय ब्याङ्कलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ स्टेट ब्याङ्क अफ पाकिस्तान। विश्वमा सबैभन्दा बढी रेमिट्यान्स आउने मुलुक कुन हो? यसको सही एन्सर रहेको छ भारत। नेपालको सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी को हुन्? यसको सही एन्सर रहेको छ सर एडमन्ड हिलारी। ह्यारी पोटर पुस्तक श्रृङ्खलाकी लेखिका को हुन्? यसको सही एन्सर रहेको छ जे.के. रोलिङ। प्रधानमन्त्री मुस्लिम हुँदा राष्ट्रपति क्रिस्चियन र राष्ट्रपति मुस्लिम हुँदा प्रधानमन्त्री क्रिस्चियन हुने राष्ट्र कुन हो? यसको सही एन्सर रहेको छ लेबनान। नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर छन्?
यसको सही आन्सर रहेको छ 46 शब्द र 128 वटा अक्षर रहेको हुन्छ। संयुक्त राष्ट्र संघमा भिटो प्रयोग गर्ने पहिलो मुलुक कुन हो? यसको सही आन्सर रहेको छ बेलायत। 18औं सार्क शिखर सम्मेलन कहाँ भएको थियो? यसको सही आन्सर रहेको छ काठमाडौँ। सन् 2012 हाल चीनको प्रधानमन्त्री को हुनुहुन्छ? यसको सही आन्सर रहेको छ बेन्जिया बाओ। कोन्ज्यो सोम पदमार्ग कुन ठाउँमा निर्माण गरिएको छ? यसको सही आन्सर रहेको छ ललितपुर जिल्लाको सुदूर दक्षिण क्षेत्रमा। गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 कसलाई प्रदान गरियो? यसको सही आन्सर रहेको छ पुण्य पौडेल। भिजिट नेपाल 2020 को मस्कटमा के को प्रतीक चिन्ह राखिएको छ? यसको सही आन्सर रहेको छ हिम मानव यति। कलाकार अङ्ग छिरिङ शेर्पाले डिजाइन गरेका हुन्। विश्व हाँसो दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ हरेक वर्ष मे महिनाको पहिलो आइतबार। बायोचिप्स कुन पुस्ताको स्विचिङ डिभाइस हो? यसको सही आन्सर रहेको छ 5औं पुस्ता। काओलिन भनेको के हो? यसको सही आन्सर रहेको छ शुद्ध सेतो माटो। नेपालको सबभन्दा पुरानो खेलकुद सङ्घ कुन हो? यसको सही आन्सर रहेको छ नेपाल क्रिकेट सङ्घ 2004। नेपालले ओलम्पिक खेलमा सर्वप्रथम कहिले सहभागिता जनायो? यसको सही आन्सर रहेको छ सन् 1964 मा। नेपाल फुटबल सङ्घका संस्थापक कसलाई मानिन्छ? यसको सही आन्सर रहेको छ नरशमशेर जबरा। नेपाल गोल्ड कप कुन खेलमा प्रदान गरिन्छ? यसको सही आन्सर रहेको छ घोडा दौड। ओलम्पिकमा प्रथमलाई स्वर्ण, दोस्रोलाई रजत र तेस्रोलाई कांस्य पदक दिने प्रचलन कहिलेदेखि सुरुवात गरिएको हो? यसको सही आन्सर रहेको छ सन् 1904 देखि। ANFA को पूर्ण रूप के हो? यसको सही आन्सर रहेको छ अल नेपाल फुटबल एसोसिएसन। विश्वको सबभन्दा पुरानो खेल कुनलाई मानिन्छ? यसको सही आन्सर रहेको छ पोलो। चेस खेलको सुरुवात कुन देशबाट भएको हो? यसको सही आन्सर रहेको छ भारत। चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन हो? यसको सही आन्सर रहेको छ गल्फ। आगामी युरो कप सन् 2016 को आयोजक राष्ट्र कुन हो? यसको सही आन्सर रहेको छ फ्रान्स। कोपा अमेरिका कप सबैभन्दा बढी जित्ने राष्ट्र कुन हो? यसको सही आन्सर रहेको छ उरुग्वे। राष्ट्रमण्डल खेलको सुरुवात कहिलेदेखि भएको हो? यसको सही आन्सर रहेको छ सन् 1930 देखि। एसियाली खेलकुदको झण्डामा कतिवटा रिङ छन्? यसको सही आन्सर रहेको छ 11 वटा। पहिलो दक्षिण एसियाली खेलकुदलाई नेपालले कतिवटा स्वर्ण जितेको थियो? यसको सही आन्सर रहेको छ 4 वटा। अखिल नेपाल कबड्डी सङ्घको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2034। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? यसको सही आन्सर रहेको छ जीत बहादुर केसी। प्राचीन ओलम्पिक खेलको सुरुवात कहाँ र कहिले भएको हो? यसको सही आन्सर रहेको छ ईसा पूर्व 786 ग्रिसको ओलम्पिक। सबैभन्दा बढी विश्वकप फुटबल पुग्ने राष्ट्र कुन हो? यसको सही आन्सर रहेको छ ब्राजिल। एक दिवसीय तथा विश्वकप क्रिकेटमा लगातार 4 शतक प्रहार गर्ने खेलाडी को हुन्? यसको सही आन्सर रहेको छ कुमार सङ्गाकारा श्रीलङ्काबाट। राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भयो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2017। पोखरा कप फुटबल प्रतियोगिता पोखरा 2072 को विजेता टिम कुन हो? यसको सही आन्सर रहेको छ नेपाल पुलिस क्लब। उपविजेता श्री स्टार क्लब। हिउँदे ओलम्पिक कहिलेबाट सुरुवात भयो? यसको सही आन्सर रहेको छ सन् 1924 फ्रान्स। कुनै पनि खेललाई ओलम्पिक सहभागी गराउन कति देशको सहभागिता आवश्यक पर्दछ? यसको सही आन्सर रहेको छ 12 देश। फिफा को स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ सन् 1904 मे 21। प्रिन्स अफ वेल्स कप कुन खेलमा प्रदान गरिन्छ? यसको सही आन्सर रहेको छ गल्फ। 6 वटा विश्वकपमा क्रिकेटमा सहभागी हुने खेलाडी को हुन्? यसको सही आन्सर रहेको छ जावेद मियादाद। नेपालको पहिलो खेलकुद सङ्घ कुन हो? यसको सही आन्सर रहेको छ नेपाल क्रिकेट सङ्घ विक्रम सम्वत 2004। ग्रान्ड इस्लाम कुन खेलसँग सम्बन्धित छ? यसको सही आन्सर रहेको छ लान टेनिस। आगामी 10औं साफ च्याम्पियनसिप कुन देशमा हुनेछ? यसको सही आन्सर रहेको छ बङ्गलादेश। साग गेममा नेपालले जम्मा 3 स्वर्ण सहित कति पदक प्राप्त गर्यो? यसको सही आन्सर रहेको छ 60। साग गेममा पहिले स्वर्ण प्राप्त नेपाली खेलाडी को हुन्? यसको सही आन्सर रहेको छ निमा घरती मगर। साग हकी प्रतियोगिता 2016 को विजेता टिम कुन हो? यसको सही आन्सर रहेको छ पाकिस्तान। साग फुटबल प्रतियोगिता 2016 को विजेता टिम कुन हो? यसको सही आन्सर रहेको छ नेपाल र उपविजेता भारत। बङ्गबन्धु गोल्ड कप 2016 को विजेता टिम कुन हो? यसको सही आन्सर रहेको छ नेपाल र उपविजेता बहराइन। फिफा का नवनिर्वाचित अध्यक्ष को हुन्? यसको सही आन्सर रहेको छ जिआनी इन्फेन्टिनो। फिफा बालोन डी ओर अवार्ड 2016 बाट को सम्मानित भए? यसको सही आन्सर रहेको छ लियोनल मेस्सी।
विराट गोल्ड कप फुटबॉल प्रतियोगिता मोरांग 2072 को विजेता टीम कुन हो? यसको सही आंसर रहेको छ नेपाल पुलिस क्लब र उप विजेता झापा 11। विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश कुन हो? यसको सही आंसर रहेको छ भारत। विश्वको सबैभन्दा अग्लो शिखर कुन देशमा रहेको छ? यसको सही आंसर रहेको छ नेपाल। विश्वकै सर्वाधिक उचाइमा स्थापना गरिएको रेडियो स्टेसनको नाम के हो? यसको सही आंसर रहेको छ खुम्बु एफएम। विश्वको सबैभन्दा ठुलो समुद्र कुन हो? यसको सही आंसर रहेको छ साउथ चाइना सी। एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यसको सही आंसर रहेको छ गोबी मरुभूमि। संसारको छानो उपनामले कुन ठाउँलाई चिनिन्छ? यसको सही आंसर रहेको छ पामिर पठार, जुन कि चीनमा रहेको छ। विश्वको कुन देशको कानुन सबैभन्दा कठोर मानिन्छ? यसको सही आंसर रहेको छ साउदी अरब। स्वर्ण मन्दिरको नगर उपनामले चिन्ने शहर कुन हो? यसको सही आंसर रहेको छ अमृत शहर, जुन कि भारतमा रहेको छ। संसारमा सबैभन्दा बढी कपास तथा सुर्ती उत्पादन गर्ने देश कुन हो? यसको सही आंसर रहेको छ चीन। बंगालको दुख भनेर चिनिने नदी कुन हो? यसको सही आंसर रहेको छ कोशी नदी। सुनौला प्यागोडाको भूमि भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही आंसर रहेको छ बर्मा अथवा म्यानमार। कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ? यसको सही आंसर रहेको छ श्रीलङ्का। पर्सिया कुन देशको पुरानो नाम हो? यसको सही आंसर रहेको छ इरान। कुन देशलाई भाषाको चिडियाखाना भनेर चिनिन्छ? यसको सही आंसर रहेको छ भारत। विश्वकै सबैभन्दा पुरानो खेल कुनलाई मानिन्छ? यसको सही आंसर रहेको छ पोलो। एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यसको सही आंसर रहेको छ गोबी मरुभूमि। कुन देशले संसारकै सबभन्दा धेरै गहुँ उत्पादन गर्दछ? यसको सही आंसर रहेको छ चीन। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो र कुन देशमा रहेको छ? यसको सही आंसर रहेको छ अरुण उपत्यका। फागु खेलेर नयाँ वर्ष मनाउने देश कुन हो? यसको सही आंसर रहेको छ लाओस। विवाहको लागि ऋण दिने देश कुन हो? यसको सही आंसर रहेको छ साउदी अरब। विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ कुन हो? यसको सही आंसर रहेको छ चेरापुञ्जी, जुन कि भारतमा रहेको छ। ह्याङ्गिङ गार्डन अफ बेबिलोन कुन राष्ट्रमा रहेको छ? यसको सही आंसर रहेको छ इराक। संविधानमा नेताको नाम उल्लेख गर्ने देश कुन हो? यसको सही आंसर रहेको छ चीन। एसिया महादेशको सबैभन्दा ठुलो हिम नदी कुन हो? यसको सही आंसर रहेको छ सियाचेन। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? यसको सही आंसर रहेको छ 9600 किलोमिटर। दक्षिण एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यसको सही आंसर रहेको छ थार मरुभूमि। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? यसको सही आंसर रहेको छ चीन। पूर्वको ग्रेट ब्रिटेन भन्नाले कुन देशलाई चिनिन्छ? यसको सही आंसर रहेको छ जापान। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? यसको सही आंसर रहेको छ अरेबियन प्रायद्वीप। संसारमा सबभन्दा धेरै तयारी पोसाक निर्यात गर्ने देश कुन हो? यसको सही आंसर रहेको छ चीन। कुनै पनि फिल्म हाल नभएको देश कुन हो? यसको सही आंसर रहेको छ साउदी अरब। 5 नदीको भूमि भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही आंसर रहेको छ भारतको पन्जाब। विश्वमा सबैभन्दा बढी सुतीको कपडा उत्पादन गर्ने राष्ट्र कुन हो? यसको सही आंसर रहेको छ चीन। विश्वको कुन देशको सिमाना धेरै देशसँग जोडिएको छ? यसको सही आंसर रहेको छ चीन। ल्यान्ड अफ गोल्डन फाइबर भनेर चिनिने देश कुन हो? यसको सही आंसर रहेको छ पाकिस्तान। चीनको दुख भन्नाले कुन नदीलाई चिनिन्छ? यसको सही आंसर रहेको छ हाङ्गो नदी। एसिया महादेशमा विश्वको कति प्रतिशत जनसङ्ख्या रहेको छ? यसको सही आंसर रहेको छ 60%। विश्वको सबैभन्दा होचो भूभाग कुन हो? यसको सही आंसर रहेको छ मृत सागर। एसियाको कुन शहरलाई मन्दिरै मन्दिरको शहर भनिन्छ? यसको सही आंसर रहेको छ काठमाडौँ। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? यसको सही आंसर रहेको छ 12वटा। विश्वको सबैभन्दा पुरानो राष्ट्रगान कुन देशको रहेको छ? यसको सही आंसर रहेछ जापान। भारतको मेनचेस्टर भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही आंसर रहेको छ मुम्बई। अन्तरिक्षको सबैभन्दा चिसो ग्रह कुन हो? यसको सही आंसर रहेको छ वरुण ग्रह। पृथ्वीमा दिन र रात बराबर कहिले हुन्छ? यसको सही आंसर रहेको छ 21 मार्च र 23 सेप्टेम्बर। एक कस्मिक इयरमा कति वर्ष हुन्छ? यसको सही आंसर रहेको छ 25 करोड वर्ष। पृथ्वीमा सबैभन्दा छोटो दिन कहिले हुन्छ? यसको सही आंसर रहेको छ डिसेम्बर 22। हेली पुच्छ्रे तारा पछिल्लो पटक कहिले देखा परेको थियो? यसको सही आंसर रहेको छ सन् 1986। पृथ्वीबाट देखिने सूर्यपछिको सबैभन्दा चम्किलो तारा कुन हो? यसको सही आंसर रहेको छ साइरस। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको सही आंसर रहेको छ 1 मिनट 3 सेकेन्ड।
दिन र रात बराबर हुने अवस्थालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ सम्पात। सौर्यमण्डलको उत्पत्ति कति वर्ष पहिले भएको मानिन्छ? यसको सही आन्सर रहेको छ 4.5 अरब वर्ष। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? यसको सही आन्सर रहेको छ वरुण। सूर्यको सतहको अधिकतम तापक्रम कति छ? यसको सही आन्सर रहेको छ 6000 डिग्री सेल्सियस। घेरायुक्त ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ शनि। पहिले अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू कुन कुन हुन्? यसको सही आन्सर रहेको छ सोभियत सङ्घ, अमेरिका, फ्रान्स, जापान, चीन र भारत। पृथ्वीबाट सूर्य पछिको सबैभन्दा नजिकको तारा कुन हो? यसको सही आन्सर रहेको छ अल्फा सेन्टाउरी। पृथ्वीभन्दा सूर्य कति गुणा ठुलो रहेको छ? यसको सही आन्सर रहेको छ 109 गुणा। सौर्य बतासको वेग कति भएको अनुमान गरिन्छ? यसको सही आन्सर रहेको छ 500 किलोमिटर प्रति सेकेन्ड। 366 दिनको एक वर्ष हुने अवस्थालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ अधिक वर्ष। बिहान र बेलुकाको तारा भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ शुक्र ग्रह। सूर्यको सबैभन्दा नजिक रहेको ग्रह कुन हो? यसको सही आन्सर रहेको छ बुध। अन्तरिक्षमा रहेको नक्षत्र, तारा, ग्रह तथा उपग्रहको समूहलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ ब्रह्माण्ड। चन्द्रमासको व्यास कति रहेको छ? यसको सही आन्सर रहेको छ 3474 किलोमिटर। सबैभन्दा तातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ शुक्र। पृथ्वीबाट सूर्यको दूरी कति रहेको छ? यसको सही आन्सर रहेको छ 14,94,97,870 किलोमिटर। ओलिम्पस मोन्स कुन ग्रहको सबैभन्दा अग्लो पर्वत हो? यसको सही आन्सर रहेको छ मङ्गल ग्रह। सूर्य ग्रहण लाग्दा सर्वप्रथम सूर्यको कुन भागलाई पहिले ढाकिन्छ? यसको सही आन्सर रहेको छ पश्चिमी भाग। पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? यसको सही आन्सर रहेको छ 365 दिन 5 घण्टा 48 मिनट 45.51 सेकेन्ड। सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? यसको सही आन्सर रहेको छ रेडिएसन। सोलर सिस्टमको बीचमा कुन तारा रहेको हुन्छ? यसको सही आन्सर रहेको छ सूर्य। पृथ्वी गोलो छ भनेर कसले पत्ता लगाएका हुन्? यसको सही आन्सर रहेको छ पाइथागोरस। पृथ्वीले सूर्यको वरिपरि घुम्ने गतिलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ परिक्रमा। प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्दछ? यसको सही आन्सर रहेको छ 3 लाख किलोमिटर। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ कस्मोलोजी। पृथ्वीको सबैभन्दा लामो दिन कुन हो? यसको सही आन्सर रहेको छ जुन 21। प्रकाशले 1 वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ प्रकाश वर्ष। सीतायान महाकाव्यका लेखक को हुन्? यसको सही आन्सर रहेको छ डाक्टर रमेश चन्द्र अधिकारी। हिमालपारी हिमालवारी नामक गीति नाटकका लेखक को हुन्? यसको सही आन्सर रहेको छ माधव घिमिरे। साहित्य लेखनका हिसाबले नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा साहित्य कुन हो? यसको सही आन्सर रहेको छ नेवारी। नेपाली भाषामा लेखिएको पहिलो रचना पृथ्वीनारायण शाह नामक कविता थियो भने पहिलो नाटक कुन हो? यसको सही आन्सर रहेको छ हास्य कदम्ब। अक्षराङ्क शिक्षा कसले लेखेका हुन्? यसको सही आन्सर रहेको छ जय पृथ्वी बहादुर सिंह। नेवार भाषाको लिपिलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ रञ्जना। नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने प्रथम विदेशी विद्वान को हुन्? यसको सही आन्सर रहेको छ जे.ए.ए. टन। जय पृथ्वी बहादुर सिंहद्वारा लिखित नेपालमै प्रकाशित भएको पहिलो व्याकरण कुन हो? यसको सही आन्सर रहेको छ प्राकृत व्याकरण। गोठाले उपनाम कुन साहित्यकारको हुन्? यसको सही आन्सर रहेको छ गोविन्द बहादुर मल्ल। नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्द सागरका लेखक को हुन्? यसको सही आन्सर रहेको छ बसन्त कुमार शर्मा नेपाल। नेपाली साहित्यको प्राथमिक काल भन्नाले कतिदेखि कतिसम्मको अवधिलाई भनिन्छ?
यसको सही आंसर रहेको छ प्रारम्भदेखि। विक्रम सम्वत 1939 सम्म नेपाली साहित्यको पहिलो कृतिको रूपमा कुनलाई मानिन्छ? यसको सही आंसर रहेको छ पृथ्वीनारायण शाह। नेपाली साहित्यको प्राथमिक कालको राम्रो सिर्जना मानिने तनहुँ भकुण्डो कृति कसले रचना गरेका हुन्? यसको सही आंसर रहेको छ शक्ति वल्लभ अर्याल। लाहुरे उपनाम कुन साहित्यकारको हो? यसको सही आंसर रहेको छ सूर्य विक्रम ग्यावाली। नेपाली साहित्यको प्राथमिक काल कुन साहित्यकारका धारासँग सम्बन्धित काल हो? यसको सही आंसर रहेको छ वीर र भक्तिधारा। छराङ्क शिक्षा कसले लेखेका हुन्? यसको सही आंसर रहेको छ जय पृथ्वी बहादुर सिंह। मुटुको व्यथा नाटक सर्वप्रथम कहिले प्रकाशन भएको हो? यसको सही आंसर रहेको छ विक्रम सम्वत 1986। सेतो बाघका लेखक को हुन्? यसको सही आंसर रहेको छ डायमन्ड शमशेर। सर्वप्रथम झर्रोवादी आन्दोलनको सुरुवात कहाँबाट भएको थियो? यसको सही आंसर रहेको छ बनारस। नेवारी साहित्यका महाकवि को हुन्? यसको सही आंसर रहेको छ सिद्धिदास अहमद। ग्यासको दबाव नाप्ने यन्त्रलाई के भनिन्छ? यसको सही आंसर रहेको छ म्यानोमिटर। नेपालको सूचना प्रविधि पार्क कुन जिल्लामा स्थापना भएको छ? यसको सही आंसर रहेको छ काभ्रेपाल्चोक। चट्याङमा विद्युतीय चार्ज पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही आंसर रहेको छ बेन्जामिन फ्रैंकलिन। सबैभन्दा गह्रौँ धातु कुन हो? यसको सही आंसर रहेको छ अस्मियम। बैकानूर कास्मोड्रम कुन देशको अन्तरिक्ष प्रक्षेपण केन्द्र हो? यसको सही आंसर रहेको छ रसिया। प्यारासुटको आविष्कार कसले गरेका हुन्? यसको सही आंसर रहेको छ जे ब्लेन्चार्ड। अर्ली बर्ड केसँग सम्बन्धित छ? यसको सही आंसर रहेको छ भूउपग्रह। सबैभन्दा हलुका ग्यास कुन हो? यसको सही आंसर रहेको छ हाइड्रोजन। प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो? यसको सही आंसर रहेको छ फोटोमिटर। लेख्ने कलम फाउन्टेन पेनका आविष्कारक को हुन्? यसको सही आंसर रहेको छ वाटरम्यान। एक्सरेका आविष्कारक को हुन्? यसको सही आंसर रहेको छ विल्हेम कोनराड रोएन्टजेन। गिनीज बुक अफ वर्ल्ड रिकर्ड कहिलेदेखि प्रकाशन हुन थालेको हो? यसको सही आंसर रहेको छ सन् 1955। टेस्ट ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम के हो? यसको सही आंसर रहेको छ लुइस ब्राउन। दूधबाट दही बन्न कुन कीटाणुले सहयोग गर्दछ? यसको सही आंसर रहेको छ ल्याक्टोबेसिलस। नोबेल पुरस्कार नदिने विधा कुन हो? यसको सही आंसर रहेको छ अन्तरिक्ष विज्ञान। जस्ता र तामा मिलेर कुन धातु बन्दछ?
यसको सही आन्सर रहेको छ पित्तल। चिकित्सा शास्त्रका पिता भनेर कसलाई भनिन्छ? यसको सही आन्सर रहेको छ हिप्पोक्रेटस। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? यसको सही आन्सर रहेको छ इन्फ्रारेड रेज। फ्रिजमा कुन ग्यास हुन्छ? यसको सही आन्सर रहेको छ एमोनिया। सर्वव्यापी घोलक भन्नाले केलाई मानिन्छ? यसको सही आन्सर रहेको छ पानी। चन्द्रमामा बोलिएको पहिलो शब्द कुन हो? यसको सही आन्सर रहेको छ ओके। सर्वप्रथम आफ्नो अपरेसन आफैले गर्ने डाक्टर को हुन्? यसको सही आन्सर रहेको छ एवन हॉकिन। ओजोन तह संरक्षण गर्ने सम्बन्धी हेलसिंकी घोषणा कुन सालमा गरिएको हो? यसको सही आन्सर रहेको छ 1989। आणविक विकिरणबाट सर्वप्रथम प्रभावित हुने शरीरको कुन भाग हो? यसको सही आन्सर रहेको छ हाडेमासी। ओजोन तह कुन तहमा रहेको छ? यसको सही आन्सर रहेको छ समताप मण्डल। पृथ्वीको सतहमा ओजोन तहको मात्रा कति रहेको हुन्छ? यसको सही आन्सर रहेको छ 0.02 ppm देखि 0.03 ppm सम्म। ग्रह तथा कुनै खगोलीय पिण्डका सतहबाट परावर्तन हुने प्रकाश नाप्ने इकाइलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ अल्बिडो। अन्तरिक्षमा जन्मिएको पहिलो जीवको नाम के हो? यसको सही आन्सर रहेको छ धानचरी। चन्द्रमाको सबैभन्दा गहिरो भागको नाम के हो? यसको सही आन्सर रहेको छ टी अफ टिङ्गालिटी। चन्द्र धरातलमा रहेको सबैभन्दा अग्लो पहाड कुन हो? यसको सही आन्सर रहेको छ डार्फिल पिक। कुन धातुलाई मूर्खको सुन भनेर भनिन्छ? यसको सही आन्सर रहेको छ फेरिक अक्साइड। हरित गृह प्रभावको अवधारणा ल्याउने व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ भेरिन जिन फेरियर। एलपी ग्यासमा कति प्रतिशत स्पिरिटको मात्रा हुन्छ? यसको सही आन्सर रहेको छ 57.6%। खाना पकाउने एलपीजी ग्यासमा कुन ग्यास रहेको हुन्छ? यसको सही आन्सर रहेको छ ब्युटेन। गोबर ग्यासमा मिथेनको मात्रा कति प्रतिशत रहेको पाइन्छ? यसको सही आन्सर रहेको छ 50% देखि 70%। भौतिक शास्त्रका अनुसार सबभन्दा कम तापक्रम कति हो? यसको सही आन्सर रहेको छ -273 डिग्री सेल्सियस। कति प्रति घन मिटरसम्मका धुलोका कणहरूलाई विश्व स्वास्थ्य सङ्गठनले वायु प्रदूषण सम्बन्धी न्यूनतम मापदण्डको रूपमा लिएको छ? यसको सही आन्सर रहेको छ 40 माइक्रोन। रामसार महासन्धिमा नेपालले कहिले हस्ताक्षर गरेको हो? यसको सही आन्सर रहेको छ सन् 1989। आफ्नो अक्षमा घडी घुम्ने दिशामा घुम्ने एक मात्र ग्रह कुन हो? यसको सही आन्सर रहेको छ शुक्र। ओजोन तहमा फैल्ने ग्यासको स्वाद कस्तो हुन्छ?
यसको सही आन्सर रहेको छ हल्का पिरो। सुनलाई पगाल्न कति डिग्री तापक्रमको आवश्यकता पर्दछ? यसको सही आन्सर रहेको छ 1064 डिग्री सेल्सियस। संसारको सबैभन्दा ठूलो हीरा कुल्लीनानको तौल कति रहेको हुन्छ? यसको सही आन्सर रहेको छ 503.2 ग्राम। सूर्यको तातो वा त्यसले तान्न नसक्ने क्षेत्रलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ हेलियोस्फेयर। इकाई समयमा भेलोसिटी परिवर्तन हुने भौतिक नाप के हो? यसको सही आन्सर रहेको छ प्रवेग। नाडी र घुँडाको हाड कुन आकारको हुन्छन्? यसको सही आन्सर रहेको छ घन आकार। घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? यसको सही आन्सर रहेको छ शनि। औलोको परजीवी कुन हो? यसको सही आन्सर रहेको छ प्लाज्मोडियम। कुन लामखुट्टेको फूलमा हावाको थैली हुन्छ? यसको सही आन्सर रहेको छ एनोफिलस। माकुरा ढाड नभएको अमेरुदण्डनीय कुन फाइलममा पर्ने जन्तु हो? यसको सही आन्सर रहेको छ आर्थ्रोपोडा। सप्तगण्डकी नदी को नेपाल सरहद भित्रको लम्बाई कति रहेको छ? यसको सही आन्सर रहेको छ 338 किलोमिटर। मेची नदीलाई भारतमा पुगेपछि महानन्द भनिन्छ भने कनकई नदीलाई भारतमा पुगेपछि के भनिन्छ? यसको सही आन्सर रहेको छ बिरिङ। बागमती नदीको मुहानलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ बागद्वार। नेपाल भएर बन्ने सबै नदीहरू भारतको कुन नदीमा गएर मिसिन्छ? यसको सही आन्सर रहेको छ गङ्गा नदी। छल्चा झरना डोल्पा जिल्लामा पर्दछ भने पाँच पोखरी झरना कुन जिल्लामा पर्दछ? यसको सही आन्सर रहेको छ रामेछाप। सुरमा सरोवर बझाङ जिल्लामा पर्छ भने जाखिरा ताल कुन जिल्लामा पर्दछ? यसको सही आन्सर रहेको छ कपिलवस्तु। धेरै पर्यटकको आवागमन हुने वा भ्रमण गर्ने राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही आन्सर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा मात्र पाइने चरा कुन हो? यसको सही आन्सर रहेको छ काँडे भ्याकुर। एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र ICIMOD को स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ सन् 1983 डिसेम्बर 5। ICIMOD को सदस्य संख्या कति छ? यसको सही आन्सर रहेको छ 8 राष्ट्र। ललितपुर जिल्लाको जवाला खेलमा रहेको सदर चिडियाखानाको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? यसको सही आन्सर रहेको छ जुद्ध शमशेर। प्रश्न नम्बर 1। राणाकालमा भ्रष्टाचार निवारण सम्बन्धी काम कुन निकायले गर्दथ्यो? यसको सही आन्सर रहेको छ तबेला दलान। प्रश्न नम्बर 2। राणाकालमा प्रधानमन्त्रीको कार्यालयलाई के भनिन्थ्यो? यसको सही आन्सर रहेको छ खड्ग निशाना अड्डा। प्रश्न नम्बर 3। शब्द विधा ग्रन्थको रचना कसले गरेका थिए? यसको सही आन्सर रहेको छ अंशु वर्मा। प्रश्न नम्बर 4। पढ र पुराण नामक मुद्रा चलन चल्तीमा ल्याउने राजा को हुन्? यसको सही आन्सर रहेको छ नरेन्द्र देव। नेपालमा गुप्त सम्वत कसले चलाएका थिए? यसका सही आन्सर रहेको छ अंशु वर्मा। प्रश्न नम्बर 5। मानव न्यायशास्त्रको रचना कसले गरेका थिए? यसको सही आन्सर रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 6। आफ्नो नामको अगाडि क बिन्द्र लेख्ने राजा को थिए? यसको सही आन्सर रहेको छ प्रताप मल्ल। प्रश्न नम्बर 7। नेपालको इतिहासमा स्वामी महाराज कसलाई भनिन्छ? यसको सही आन्सर रहेको छ रणबहादुर शाह।
प्रश्न नंबर 8, वास्तविक नाम वीर नरसिंह कुंवर भएका जंग बहादुर राणाको नाम जंग बहादुर भनी नामाकरण कसले गरेका थिए? यसको सही आन्सर रहेको छ मथावर सिंह थापा। प्रश्न नंबर 9, नेपालको पहिलो नहरको रूपमा रहेको चन्द्र नहर कुन नदीमा कार्यान्वयन गरिएको छ? यसको सही आन्सर रहेको छ त्रियुगा। प्रश्न नंबर 10, कुन राणा प्रधानमन्त्रीलाई स्कुलका पिता भनिन्छ? यसको सही आन्सर रहेको छ देव शमशेर। प्रश्न नंबर 1, प्रकाशको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? यसको सही आन्सर रहेको छ 3 लाख किलोमिटर। प्रश्न नंबर 2, ध्वनिको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? यसको सही आन्सर रहेको छ 332 किलोमिटर। प्रश्न नंबर 3, हीरा पगाल्न कति तापक्रमको आवश्यकता पर्दछ? यसको सही आन्सर रहेको छ 3500 डिग्री सेल्सियस। प्रश्न नंबर 4, कुन ग्रहलाई अंगारक ग्रह भनेर चिनिन्छ? यसको सही आन्सर रहेको छ मंगल। प्रश्न नंबर 5, पदार्थको इनर्सिया केमा निर्भर गर्छ? यसको सही आन्सर रहेको छ पिण्ड। प्रश्न नंबर 6, चालको कुन नियमले बलको परिभाषा दिन्छ? यसको सही आन्सर रहेको छ पहिलो नियमले। प्रश्न नंबर 7, भकुण्डो हान्न उचालेको गोडामा कुन शक्ति हुन्छ? यसको सही आन्सर रहेको छ स्थिति शक्ति। प्रश्न नंबर 8, केटीहरूको ध्वनिको तरंग लम्बाई केटाहरूको भन्दा छोटो हुन्छ किन? यसको सही आन्सर रहेको छ किनकि केटीहरूको ध्वनि तरंगको आकृति केटाहरूको भन्दा बढी हुने भएकाले। प्रश्न नंबर 9, अल्ट्रासाउन्डको आवृत्ति कति हुन्छ? यसको सही आन्सर रहेको छ 20 किलोहर्ज भन्दा बढी। प्रश्न नंबर 10, समुद्रको गहिराई कुन उपकरणको सहायताले नापिन्छ? यसको सही आन्सर रहेको छ फेदोमिटर। प्रश्न नंबर 1, प्रकाशको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? यसको सही आन्सर रहेको छ 3 लाख किलोमिटर। प्रश्न नंबर 2, ध्वनिको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? यसको सही आन्सर रहेको छ 332 किलोमिटर। प्रश्न नंबर 3, हीरा पगाल्न कति तापक्रमको आवश्यकता पर्दछ? यसको सही आन्सर रहेको छ 3500 डिग्री सेल्सियस। प्रश्न नंबर 4, कुन ग्रहलाई अंगारक ग्रह भनेर चिनिन्छ? यसको सही आन्सर रहेको छ मंगल। प्रश्न नंबर 5, पदार्थको इनर्सिया केमा निर्भर गर्छ? यसको सही आन्सर रहेको छ पिण्ड। प्रश्न नंबर 6, चालको कुन नियमले बलको परिभाषा दिन्छ? यसको सही आन्सर रहेको छ पहिलो नियमले। प्रश्न नंबर 7, भकुण्डो हान्न उचालेको गोडामा कुन शक्ति हुन्छ? यसको सही आन्सर रहेको छ स्थिति शक्ति। प्रश्न नंबर 8, केटीहरूको ध्वनिको तरंग लम्बाई केटाहरूको भन्दा छोटो हुन्छ किन? यसको सही आन्सर रहेको छ किनकि केटीहरूको ध्वनि तरंगको आकृति केटाहरूको भन्दा बढी हुने भएकाले। प्रश्न नंबर 9, अल्ट्रासाउन्डको आवृत्ति कति हुन्छ?
यसको सही आंसर रहेको छ 20 किलोहर्ज भन्दा बढी। प्रश्न नम्बर 10 समुद्रको गहिराई कुन उपकरणको सहायताले नापिन्छ? यसको सही आंसर रहेको छ फेदोमिटर। साथै प्रश्न नम्बर 1 राणाकालमा भ्रष्टाचार निवारण सम्बन्धी काम कुन निकायले गर्दथ्यो? यसको सही आंसर रहेको छ तबेला दलान। प्रश्न नम्बर 2 राणाकालमा प्रधानमन्त्रीको कार्यालयलाई के भनिन्थ्यो? यसको सही आंसर रहेको छ खड्ग निशाना अड्डा। प्रश्न नम्बर 3 शब्द विधा ग्रन्थको रचना कसले गरेका थिए? यसको सही आंसर रहेको छ अंशु वर्मा। प्रश्न नम्बर 4 पढ र पुराण नामक मुद्रा चलन चल्तीमा ल्याउने राजा को हुन्? यसको सही आंसर रहेको छ नरेन्द्रदेव। नेपालमा गुप्त सम्वत कसले चलाएका थिए? यसका सही आंसर रहेको छ अंशु वर्मा। प्रश्न नम्बर 5 मानव न्यायशास्त्रको रचना कसले गरेका थिए? यसको सही आंसर रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 6 आफ्नो नामको अगाडि क बिन्द्र लेख्ने राजा को थिए? यसको सही आंसर रहेको छ प्रताप मल्ल। प्रश्न नम्बर 7 नेपालको इतिहासमा स्वामी महाराज कसलाई भनिन्छ? यसको सही आंसर रहेको छ रणबहादुर शाह। प्रश्न नम्बर 8 वास्तविक नाम वीर नरसिंह कुँवर भएका जङ्गबहादुर राणाको नाम जङ्गबहादुर भनी नामाकरण कसले गरेका थिए? यसको सही आंसर रहेको छ मथावर सिंह थापा। प्रश्न नम्बर 9 नेपालको पहिलो नहरको रूपमा रहेको चन्द्र नहर कुन नदीमा कार्यान्वयन गरिएको छ? यसको सही आंसर रहेको छ त्रियुगा। प्रश्न नम्बर 10 कुन राणा प्रधानमन्त्रीलाई स्कुलका पिता भनिन्छ? यसको सही आंसर रहेको छ देव शमशेर। साथीहरु भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।